तत्कालीन विद्रोही नेकपा माओवादीसँग सरकारले 2063 मङ्सिर 5 गते शान्ति सम्झौता गर्यो। शान्ति सम्झौता आफैमा कठिन राजनीतिक दायित्व थियो भने नेपाली जनताको माग पनि। त्यतिखेरका घटनाक्रमहरू मेरो स्मृतिपटलमा पुरै ताजै छ। एक एक दिनका विवरणहरू, एक एक घटनाक्रमका सन्दर्भमा त्यो बिन्दुमा पुग्नका लागि कसरी सुरुदेखि नै, चाहे पटनाको बैठक होस्, चाहे त्यो सिलिगुडीको बैठक होस्, चाहे गोरखपुरको बैठक होस्, चाहे लखनऊको बैठक होस्, या पटनामा भएको पटक पटकको बैठक होस्, दिल्लीमा भएको बैठक होस्, र अरू कमरेडहरूलाई पनि पठाइएको सन्दर्भहरू वार्ता गर्नका लागि वामदेव कमरेड र युवराज गेवारीलाई, प्रदीप गेवारीलाई पठाइएको सन्दर्भ होस्, ती सबै सन्दर्भहरू मेरा स्मृतिपटलमा ताजै छ। तत्कालीन युद्धरत पक्ष माओवादीसँग भारतको दिल्ली, लखनऊ र सिलगढी लगायत विभिन्न स्थानमा पटक पटक औपचारिक तथा अनौपचारिक वार्तामा नेता नेपाल सहभागी हुनुहुन्थ्यो। सम्झौताका अधिकांश कार्यभार पुरा भए पनि अझै केही कार्यभार भने बाँकी नै छ। 10 वर्ष युद्धका बेला सरकार र युद्धरत पक्षबाट बेपत्ता पारिएका नागरिकहरूको अझै अत्तो पत्तो छैन। सङ्क्रमणकालीन न्यायले पनि पूर्णता पाउन सकेको छैन। निरूपण आयोगबाट गर्नुपर्ने कामको निम्ति आयोगहरू दुइटै गठन भइसके, तर आयोगले राम्ररी काम गर्न सकिरहेको छैन। यस्ता कुरालाई धेरै लम्ब्याउने काम गर्न पनि हुँदैन, किन भन्दाखेरि पीडित र पीडित पक्षहरूका कुराहरू सुन्ने र त्यसलाई टुङ्ग्याइदिने कुरा हो त्यो। र साँच्चै अत्यन्तै गम्भीर मानवता विरोधी अपराध नै भएको छ भने त्यसलाई दण्डित गर्ने र यो विषयलाई सधैँको निम्ति टुङ्ग्याइदिने, नभए जहिले पनि कुरा उठाइराखेर केही पनि फाइदा छैन। सरकारले सङ्क्रमणकालीन न्याय अन्त्यका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवार खोजबिन आयोग निर्माण गरे पनि अपेक्षाकृत काम गर्न सकेको छैन। बेपत्ता सम्बन्धी मुद्दा छिनोफानो र सङ्क्रमणकालीन न्याय अन्त्य नै विस्तृत शान्ति सम्झौताको कार्यान्वयन हो। क्यामेरामा JP श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।